एउटा कुरा भन्न त पाइएला, कोही नछोड मैले झै भनेर हिन अब पुरुष झै बनेर, एउटा कुरा भन्न त पाइएला। ए सोचिरहेछु मैले नै दुख होस्, दुख भने तिमीलाई सुख होस्, एउटा कुरा भन्न त पाइएला। विमल दागी युट्युब च्यानलबाट प्रसारण भइरहेको प्रत्यक्ष लाइभ दोहोरी पानस रोधी घरको पर्खाइमा बस्नुहुने सम्पूर्ण लोक सङ्गीत पाराकीहरूमा म कार्यक्रम सञ्चालिका सुनिता अधिकारीको तर्फबाट नमस्कार। त्यसै गरेर म सञ्चालक कार्यक्रम सञ्चालक छवि खड्गाको तर्फबाट पनि नमस्कार छ। सदा चाहिँ आज पनि हामी पानस रोधी घरको आगानीमा चर्चित चर्चित कलाकारहरूको साथमा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकहरू, हाइलाइट हेरेर पनि केही कुरा त थाहा भइसकेको हुनसक्छ आज को आउनु भएको छ भनेर। अत्यन्तै चर्चित व्यस्त गायक, व्यवहारलाई दोहोरीमा उतार्न सफल गायक भन्छु म, अलिफ खानजी हुनुहुन्छ। यहाँलाई विशेष विशेष सम्मान छ। साथ दिनको लागि हुनुहुन्छ आफैमा गायक धनेश परियार, त्यसै गरेर साथमा हुनुहुन्छ दिनेश परियारज्यू। साथैमा यो गीत बन्दै गर्दाखेरि सम्पूर्ण व्यवस्थापनको जिम्मा लिनुभएको थियो विमल दाईसँगै सहकार्य गर्नुभएको थियो आदरणीय स्रष्टा सर्जक हाम्रो गणेश चौलागाई सर हुनुहुन्छ, यहाँलाई पनि विशेष विशेष सम्मान छ। त्यस्तै गरी आज पानस रोधी घरको बसाइमा हुनुहुन्छ अत्यन्तै सुमधुर आवाज कि धनी शब्द कि खानी दिदीको बयान त मैले पक्कै पनि एक दुई शब्दमा गरेर सक्दिनँ। शीला आले दिदी हुनुहुन्छ, दिदीलाई स्वागत अनि सम्मान गर्न पाउँछ। त्यसै गरी दिदीलाई साथ दिनको लागि हुनुहुन्छ आराध्य आग्री। त्यसै गरी यता दिदीलाई साथ दिँदै हुनुहुन्छ बिमला बस्नेत। वाद्य वादकमा मादलमा हुनुहुन्छ आफैमा गायक सर्जक प्रकाश केसीजी हुनुहुन्छ, यहाँलाई सम्मान छ। साथमा अर्को मादलमा हुनुहुन्छ कमल ओली, आफैमा हास्यव्यङ्गे विधाका प्रखर व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै गरेर आफैमा गायक सचिन ओली ढोलकमा हुनुहुन्छ। त्यस्तै गरी हार्मोनियममा हुनुहुन्छ प्रेम अर्याल, र यतापट्टि अक्टोप्याडमा हुनुहुन्छ बद्री सेवा। त्यस्तै गरी बाँसुरीमा हुनुहुन्छ रोहित राणा भाट। अब हामी दोहोरीतर्फ जाँदैछौँ। आजको भाका रहेको छ एउटा कुरा भन्न त पाइएला, जसमा सङ्गीत त्यसै गरेर सिर्जना आदरणीय विमल डागी दाईकै रहेको छ भने यसमा स्वर भर्नु भएको छ विमल रागी स्वयंले र विष्णुमाझीले। यो दोहोरी हामी प्रस्तुत गर्दैछौँ आदरणीय हाम्रो अलिफ खान सर र हाम्रो शीलाले दिदीको आवाजबाट स्वीकार्नुहोस्। चुन्जे लै गरेर खानी हो
लुकाए भित्रको अब हाम्रो सम्बन्ध मित्रको एउटा कुरा भन्न त पाइएला अन्तै घरबार भए नि माया असल साथी भन्न त पाइएला लुकाए भित्रको अब हाम्रो सम्बन्ध मित्रको एउटा कुरा भन्न कुरा
मन्दिर छैन कै कसम नखाको कर्म हरा मै भागे नभएको एउटा कुरा भन्न त पाएला अन्तै घर भर भए नि निर्माया शिव सखी भन्न त पाएला कै कसम नखाको कर्म घर भर भए नि निर्माया
त्यता होइन त्यो तिम्रा बाउको ज्यान मार्ने धम्की थियो एउटा कुरा भन्न त पाए हँसै घरबार भए नि निर्माया हँसन साथी भन्न त पाए घर बार
त तिमी खुसी हौलिने उसी त जीवा कुरा भन्न त पाइए अन्तै घरबार भए नि निर्माया हस साथी भन्न त पाइए भई बन भर खुसी त तिमी खुसी हौलिने उसी त एउटा कुरा भन्न त पाइए अन्तै घरबार भए नि निर्माया असल साथी भन्न एउटा कुरा भन्न त पाइएला अन्तै घरबार भए नि निर्माया असल साथी भन्न त पाइएला अन्तै मन कसै छ थाहा छ मलाई कसरी हाँसी छ एउटा कुरा भन्न त पाइएला अन्तै घरबार भए नि निर्माया असल साथी भन्न त पाइए भन्न त पाइएला।
हजुर हारको पनि हुनेछ जित समझ्यो भने विष पनि अमृत एउटा कुरा भन्न त पाइएला। यो मिठो मर्मस्पर्शी शब्द प्रस्तुत गर्नुभयो हाम्रो आदरणीय शिला दिदी साथमा अलिफ सर। हजुर यो दोहोरी गाउँदै गर्दा कस्तो लाग्यो? मलाई त एकदम भावनामा डुबेर कति कति बेला यताबाट शब्दभन्दा उता हाम्रो आलिफ सरले भन्दै गर्दा मनमा पनि लाग्यो, कता कता आँसु आउला जस्तो पनि भयो होइन। हजुरलाई चाहिँ कस्तो लाग्यो दिदी? धन्यवाद। तर मलाई चाहिँ कसरी गाह्रो भएको थियो भने यो विमल भाइको लय हो होइन, राम्रो चाहिँ एकदमै राम्रो। जति उहाँले गाउनुभयो पहिला जसरी गाउनुभएको थियो उहाँको एल्बममा, उहाँले गाउनुभयो त्यस्तै प्रस्तुत चाहिँ भएन म आफैलाई फिल भइरहेको छ। त्यस्तो चाहिँ भएको छैन, भाइसँग चाहिँ माफी मागेँ मैले त्यो चाहिँ भएको छैन। अब कोसिस चाहिँ गरेको हौ होइन, लयमा बाँधिन र लय आएन भने थेगो आएन भने हामीलाई शब्द बनाउन त्यति राम्रो आउँदैन, यो एकदम सत्य कुरा हो। त्यसले गर्दाखेरिमा एकदम अप्ठ्यारो चाहिँ भइरहेको थियो, गाह्रो चाहिँ भइरहेको थियो। विषयवस्तुमा बाँधेरै गाउनु पर्ने, जुन थिएको थियो थिएको अनुसारको विषयमा बाँधेर गाथ्यौँ भाइले र मैले, कोसिस गऱ्यौँ राम्रै भयो होला भन्ने हो। र यो चाहिँ हामीलाई भन्दा पनि हामीले प्रस्तुत त अब कोसिस गरेको अनुसारको भएकै हो, कोसिस त गऱ्यौँ कस्तो भयो यो चाहिँ दर्शकको हातमा छ, दर्शकलाई कस्तो लाग्यो तपाईँहरूले भनिदिनु होला। हस् धन्यवाद। हजुर धेरै धेरै धन्यवाद दिदी, हजुरलाई फेरि पनि सम्झेर आइदिनु होला हाम्रो यो आगामीमा। त्यसै गरी यता हुनुहुन्छ हाम्रो व्यस्त अहिलेको दोहोरी गायक अलिफ सर, यहाँलाई हाम्रो शिला दिदीसँग गाइरहँदाखेरि कस्तो अनुभव भएको छ? निकै मिठोसँग गाउनु भएको थियो, हामीलाई त मजा आइरहेको थियो। आफ्नो शब्द पहिलोचोटि आउनु भएको छ यो हाम्रो पार्न श्रोतहरूको आगनीमा, यहाँलाई कस्तो लागिरहेछ? धेरै धेरै धन्यवाद सरलाई। सर्वप्रथम आदरणीय दाई अग्रज दाई विमल दाईलाई सम्मान, र आदरणीय दिदी शिला दिदीलाई पनि सम्मान। र दिदीसँग त अब मैले अहिले पछिल्लो समयमा गाइरहेकै भएको भएर पनि दिदीसँग मैले पहिला जस्तो हुन्थ्यो त्यस्तै खालको एउटा माहौल चाहिँ के अरे फेस गरिरहेको हुन्छु। र अप्ठ्यारो कस्तो हुन्छ भन्दाखेरि अब दिदीको सम्मानको लागि पनि अलिकति केही शब्दहरू अलिकति उटपटाङवाला शब्दहरू गाउन नमिल्ने, र दिदीलाई चाहिँ सम्मानका साथमा गाउनुपर्ने भएको कारणले आज त के अरे अलिकति बिछोडको थिएको अनुसारमा रहेर गाउनुपर्ने भएको कारणले। र अर्को कुरा के अरे अब हामीले एउटा प्रयास गऱ्यौँ, विमल दाईकै उसमा त कहाँ गाउन सकिन्छ, र तै पनि एउटा प्रयास मात्रै गऱ्यौँ दिदीसँगै, र अलिकति दिदीसँग गाउन सजिलो पनि हुन्छ मलाई। र आज थिएकोले गर्दाखेरि भनौँ न अब दिदीसँग त अलि रमाइलो चटपटी गाउने अहिलेसम्म त्यसरी गाइरहेको छु, सायद पहिलोचोटि होला दिदीले मैले यसरी एउटा भनौँ न थिएकोमा बाध्यहरू यसरी गाएको। के अरे आदरणीय विमल दाई र यस गीतका सर्जक सरलाई पनि धेरै धेरै सम्मान, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धेरै धेरै धन्यवाद छ हाम्रो अलिफ सर, फेरि पनि हामीलाई सम्झेर आउँदै गर्नुहोला, हामी पक्कै पनि निम्ता गर्नेछौँ। अत्यन्तै मिठो गीत गाएर साथ दिनुभएको छ यहाँहरूसँगै। रमाउँदा रमाउँदै हाम्रो समयले नेटो काटिसकेको छ, शिला दिदी लगायत कलाकारहरू साथ दिनुभयो, यता वाद्यवादक जीवहरूले पनि एकदम मिठो साथ दिनुभएको छ। त्यसै गरेर क्यामराम्यानमा विवेक खड्गा, बिन्दु खड्गा, मनोज खड्गा, त्यसै गरेर नवीन बाबु विश्वकर्मा लगायतका साथीहरू हुनुहुन्छ प्राविधिकतर्फ, यहाँहरूलाई पनि विशेष विशेष सम्मान। र कार्यक्रमको संयोजन गरिदिनु हुने आदरणीय उद्राम खड्गा दाई र विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ हाम्रो आदरणीय विमल रागी दाईलाई, आजको लागि सम्पूर्ण हामी कलाकारहरू यहाँहरूबाट माझबाट छुट्टिन चाहन्छौँ। जय गीत जय सङ्गीत, नमस्ते।